वास्तवमा म चाहिँ 16-17 वर्षदेखि अमेरिका बसे पनि म आफूलाई के रूपमा भाग्यमानी ठान्छु भनेदेखि म भूगोलको रूपमा अमेरिका बसे पनि नेपालमा बसे जस्तो अनुभव गर्छु। किनभनेदेखि मैले नेपालमा जे काम गर्थेँ, जे कुराहरू चाहिँ साहित्यदेखि लिएर विभिन्न चिजमा मैले आफ्नो समय दिन्थेँ, अमेरिकामा म त्यही गर्छु। त्यसले गर्दाखेरि एउटा त्यो फाइदा छ। र अर्को कुरा के छ भनेदेखि मान्छे म अमेरिका भए पनि मन नेपालमै छ। मेरो चाहिँ एकदमै पुरा तन मन र चाहिँ यो चाहिँ दिमागी रूपले म साहित्यमय छु र म साहित्य चिन्तन गरिरहेको हुन्छु। त्यसकारण चाहिँ मेरो शरीर अमेरिकामा भए पनि सधैँ म चाहिँ नेपालमै भइरहेको हुन्छु। नमस्कार। आज हामी असार 26 गते एउटा साहित्यिक जम्का भेटमा उपस्थित भएका छौँ र बाहिरको वातावरण हेर्ने हो भने अत्यन्तै पानी परिरहेको छ र शीतल छ र यो जम्का भेटमा हामीले अमेरिकाबाट आउनुहुने साहित्यकार वरिष्ठ कथाकार गोविन्द गिरी प्रेरणाजीसँग भेट भयो र उहाँले आफ्नो समय उहाँको अमेरिकाको र यहाँ बस्दाखेरिको समयका विभिन्न उतार चढावहरू सङ्घर्षका कुराहरू हामीलाई सेयर गर्नुभयो र यो कार्यक्रम कस्तो किसिमको एउटा महत्त्वपूर्ण कार्यक्रम छ भने एउटा नेपाली यहाँको लामो समयसम्म निश्चित सरकारी सेवाबाट अवकाश प्राप्त व्यक्तित्व अमेरिका गएर 16-17 वर्ष त्यहाँ बसेर त्यहाँको जनजीवनसँग भिजेर त्यहाँका अनेक गतिविधिहरू बुझेर नेपाली साहित्यमा, नेपाली संस्कृतिमा, नेपाली जनजीवनमा आफ्ना अनुभवहरू सेयर गर्दै हामीसँग जति कुराहरू गर्नुभयो उहाँको कुरा सुनेर यहाँहरूले मूल्य आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने हामी ठान्दछौँ। त्यसो हुँदा अब उहाँका कुराहरू सुन्नुहोला। सर नमस्कार छ है। नमस्कार। अनि के छ अहिलेको समसामयिक स्थितिमा तपाईँको साहित्यिक यात्रा, जीवन परिवेश, हिजो कसरी कहाँबाट यो परिवेशमा आइपुग्नु भयो, तपाईँको अलिकति पृष्ठभूमि भन्नु न। पृष्ठभूमि भन्नुपर्दाखेरि अब म यो दक्षिणकालीबाट दक्षिणतिर टेकर सिस्नेरी भन्ने ठाउँमा जन्मे हुँ र हाम्रो शिक्षा दीक्षाको लागि बुवाले हेटौँडा लैजानुभयो। बसाइँ सर्यौँ हामी सानो उमेरमा र बसाइँ भन्ने चिज चाहिँ एउटा बाल्यकालमै कस्तो रहेछ भन्ने कुरो चाहिँ त्यो एउटा चाहिँ अनुभव चाहिँ बाल्यकालको अमिट छाप छ। त्यो मैले एउटा उसमा बाल्यकालीन संस्मरणमा पनि लेखेको छु। त्यो एउटा त्यसरी गइयो र अनि मैले आफ्नो शिक्षा दीक्षा चाहिँ हेटौँडामा भुटनदेवी हाई स्कुलबाट मैले आफ्नो स्कुले शिक्षा पुरा गरेँ। त्यतिखेर 2 कक्षादेखि एसएलसीसम्मैलाई नै हाई स्कुल भन्ने चलन थियो, नयाँ शिक्षा आएको थिएन। भुटनदेवी हाई स्कुल भन्ने कुन सालको ब्याच हो यो? म 31 सालमा एसएलसी दिएर 32 सालमा पास भएको र हाम्रै पालामा पहिलोपल्ट चाहिँ सेन्टर पनि हेटौँडामा गएको र मलाई मेरो पहिलो हेड सर चाहिँ अब सबैले पनि चिन्नुहुन्छ होला, हरियाली पार्टी पनि खोल्नु भएको थियो। यो हाम्रो यो होइन, हाम्रो अहिले अब नयाँ भन्दाखेरि श्रृङ्खला खतिवडा, उनका पिता होइन विरोध खतिवडा स्कुलमै पढ्दाखेरिको अब भाइभन्दा कम कक्षाका हुन्, जुनियर नै हुन्। उनका पिता बद्रीप्रसाद खतिवडा चाहिँ मेरो चाहिँ पहिलो हेड सर। त्यसरी अनि फेरि पछि चाहिँ म एसएलसी सक्ने बेला चाहिँ डेन्टिजङ शाह हुनुहुन्थ्यो, उहाँ अझै पनि हुनुहुन्छ। उहाँ त्यसपछि अनि 31 सालमा एसएलसी सकेर म काठमाडौँ चाहिँ कलेज पढ्नको लागि काठमाडौँ आएँ। अनि पहिलो साहित्यिक रचना चाहिँ के प्रकाशित गर्नुभयो? यस्तो भयो, काठमाडौँ आएपछि मैले चाहिँ अब अलिअलि यसो लेखपढ गर्न आएँ। अलिकति छिटो उमेर पनि। अनि फेरि अब त्यतिखेर सबभन्दा धेरै सुनिने भने रेडियो नै थियो, अरू केही पनि थिएन साधन। अनि रेडियोका गीतहरू सुन्दा अनि फेरि गीतहरूमा अलिअलि रुचि भएर अलिअलि गीती रचनाहरू गर्न थालेँ मैले। त्यो अब कतिपय त्यो रेडियोमा सुनेको गीतको कपी पनि भयो होला के होला होइन, अब त्यो गरियो। अनि पछि चाहिँ अब केही लेख्नुपर्छ भन्ने चाहिँ आयो। अनि त्यस पछाडि त्यतिखेर नयाँ सन्देश पत्रिका खुबै पढिन्थ्यो र वास्तवमा नयाँ सन्देश पत्रिकामा
छाप्नको लागि भनेर मैले कथा लेख्न सुरु गरेँ। तर अचम्मको कुरो के भयो भनेदेखि नयाँ सन्देश पत्रिका बन्द भयो, तर मेरो कहिले पनि कुनै पनि कथा छाप्न मैले सकिनँ, किनभने मैले हुलाकबाट पठाएँ। अब त्यो हुलाकबाट हजारौँ जान्थ्यो होला, अब चिन जान्थेन, त्यस कारण चाहिँ त्यो भयो। कुनै पनि रचना प्रकाशित भएन। तर संयोगवश मेरो पहिलो रचना चाहिँ कथा नै हो। 2034 साल फागुनमा फ्रेन्ड्स क्लब कोपुन्डोलको एउटा आस्था भन्ने पत्रिका निस्किन्थ्यो। त्यो चाहिँ त्यहाँ काम गर्ने एकजना कार्य समितिका सदस्य चाहिँ सुशील ढुङ्गेल मेरो सहपाठी हुनुहुन्थ्यो। अनि उहाँले तपाईँले कथा लेखेर थाहा पाएँ, एउटा चाहिँ दिनुहोस् भन्नुभयो र पहिलोपल्ट 2034 सालमा छापियो। त्यतिखेर म गोविन्द गिरी मात्रै थिएँ, गोविन्द गिरी प्रेरणा भइसकेका थिइनँ। गोविन्द गिरी मात्रैको नामबाट सम्भवतः छापिएकोमा पहिलो र अन्तिमै त्यही हुनसक्छ, अरू गोविन्द गिरीको नाममा सायद छापिएको छैन होला। अनि कति सालदेखि तपाईँ युनिभर्सिटीको जागिरीमा लाग्नुभयो? अनि यस्तो भयो, अब म सुरुमा त पढियो के आइकम पढियो, कमर्स हो, म यो नेपाल कमर्स क्याम्पस मिन भवन हो। त्यो सुरुमा पाटन क्याम्पस हो, त्यसको नाम ओरिजिनल नाम चाहिँ। त्यो चाहिँ पछि चाहिँ नेपाल कमर्स क्याम्पस भयो। त्यो पाटन क्याम्पस चाहिँ मान भवनमा थियो। त्यो मान भवनमा जुन अहिले स्कुल छ, त्यो स्कुल भाटामा चाहिँ कलेज थियो, त्यो भाडाको रहेछ। अनि त्यो चाहिँ यहाँ मिन भवनमा सरेपछि अनि त्यहाँ आइयो। अनि अब पहिलो 2 वर्षमध्ये 4 सेमेस्टरमध्ये पहिलो सेमेस्टर त कापी किताब सबै किन्यो। दोस्रो सेमेस्टरदेखि किताबै किन्न पनि गाह्रो पर्यो आर्थिक अवस्थाले गर्दाखेरि। अनि अब कक्षा नछुटिकन त पढ्थेँ, सिद्धियो। अनि त्यस पछाडि बिकम सुरु गर्न बेलामा चाहिँ बुवाले चाहिँ घरको आर्थिक स्थिति त्यति राम्रो छैन, अब कतै चाहिँ अल्झेर यसो 2-4 पैसा चाहिँ आम्दानी हुने गरेर चाहिँ पढ्न चाहिँ पर्छ, तर चाहिँ के छ भने आम्दानीको पनि जो गर्न चाहिँ कोसिस गर भन्नुभएपछि खर्च आफै जोड गर्नु पर्ने। तर चाहिँ के छ भने अब यहाँ काठमाडौँमा कहाँ खोज्न जाने, अब त्यतिखेर प्राइभेट काम गर्ने भन्ने पनि खासै त्यस्तो थिएन। अनि अचानक के भयो भनेदेखि यो हाम्रो त्यतिखेर आर्थिक प्रशासन प्रमुख चाहिँ सुरेश राज शर्मा भन्ने हुनुहुन्थ्यो। पछि चाहिँ उहाँ चाहिँ अब संयुक्त राष्ट्र सङ्घतिर जानुभयो। अनि उहाँ र सन्तोष राज पौडेल भन्ने हाम्रो चाहिँ कक्षा शिक्षक, उहाँहरू चाहिँ नजिकको हुनुहुँदो रहेछ। अनि क्याम्पस चाहिँ पनि नजिकको, सबै कोपुन्डोलका। अनि उनीहरू मर्निङ वाकमा जाँदाखेरि चाहिँ हाम्रो सञ्चयको विश्वविद्यालयको सञ्चयको शाखामा कामहरू अलिकति चाहिँ पेन्डिङ छ, भदोगोल छ, तिम्रो चाहिँ 8-10 जना केटाहरूलाई चाहिँ हामी कहाँ चाहिँ ज्यालादारीमा काममा लगाउँ, उनीहरूलाई काठमाडौँ बाहिरतिरका लागि चाहिँ अलिक प्राथमिकता दिनु, यसो उनीहरूलाई 2-4 पैसा पनि हुन्छ, हाम्रो काम पनि सकिन्छ भनेर उनीहरूले मर्निङ वाकमा गफ गरेको सिलसिलामा अनि एक दिन चाहिँ सन्तोष राज पौडेल सरले चाहिँ क्लासमा आएर ल तिमीलाई को जागिर खान मन छ मलाई भेट्न आउनु भन्नुभयो। हामीलाई त त्यो सपना जस्तो थियो, ठट्टा गरे हो कि भनेर। अनि त हामी गयौँ। अनि गएपछि उहाँले चाहिँ नाम टाइप गरेर को भनेर 10 जनाको नाम टाइप गरेर दिनुभयो। त्यसपछि म चाहिँ त्यसमा परेँ। अनि सुरुमा 3 महिनाको लागि भनेर त्यहाँ लगिएको थियो। 3 महिनापछि काम सकियो। अनि त्यस पछाडि अझै काम त्यहाँ त्यो 3 महिनाको अवधि सकिएपछि अझै पनि त्यहाँ काम छ भनेपछि कतिपय साथीहरू चाहिँ अब काम गर्न इन्ट्रेस्ट पनि भएन, अल्लारे थिए, अब काम गरेनन् पनि। तर मलाई चाहिँ जागिर खान पाए हुन्थ्यो, यहाँ कन्टिन्यू गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा थियो। अनि त्यहाँ सबै हाकिमहरूलाई पनि रिजाएँ। अनि त्यस पछाडि दोस्रो लटमा पनि म परेँ। अनि त्यस पछाडि ज्यालादारीबाट अस्थायी भएँ, अस्थायीबाट थाई भएँ, थाई भएपछि अब जीवन 22.5 वर्ष जागिर खाएँ। 22.5 वर्ष 22.5 है। अनि कति सालमा छोड्नुभयो त जागिर? मलाई लाग्छ 2060 होइन 2058 सालमा, किनभने ठ्याक्क 20 वर्ष हो मैले पेन्सन लिन थालेको, 20 वर्ष हो। 58 सालमा छोड्नु भयो? छोडेँ। छोडिसकेपछि त्यहाँ जागिर छोडेर सिधै तपाईँ केमा लाग्नुभयो? कुन यस्तो थियो, म जागिर छोड्नुभन्दा अगाडि सन् 1992मा पहिला लन्डन गएँ। अलिकति बेलायतको चाहिँ अनुभव भयो। म बेलायतै पढ्न जाने पनि कोसिस गरेँ, तर सफल भएन किनभने भिसा पाइएन। त्यसपछि 95मा म जर्मन गएँ, के अर्थ उपार्जन हुन्छ कि भनेर। त्यो पनि खासै सक्सेस भएन। अब 13.5 महिनामा 3 लाख चान्सुन मैले जोगाउन सकेँ, त्यो भनेको खासै भएन, त्यसले चाहिँ उपलब्धि भएन। अनि सन् 2000मा चाहिँ म अमेरिका जाने मौका पाएँ। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय एउटा सम्मेलन रहेछ, त्यसमा चाहिँ कविता प्रतियोगिता पनि थियो। अनि डाक्टर तारानाथ शर्मा र मलाई चाहिँ अब त्यो त मिलाउन त मिलाइयो होइन, अब सिधै अब गोविन्द गिरी र तारानाथलाई पठाऊ भनेर उनीहरूले पठाएको होइन। तर त्यहाँ सबै बुझ्दाखेरि एउटा सिक्वेन्स मिलाएर तारानाथ शर्मा र म चाहिँ त्यो अन्तर्राष्ट्रिय कविता महोत्सवको जजको रूपमा हामी गयौँ। त्यो जजको रूपमा जाँदाखेरि 5 वर्ष भिसा थियो।
अनि अलिकति अमेरिकाको चाहिँ अनुभव गर्न पाइयो। अनि त्यहाँबाट फर्किसकेपछि चाहिँ अफिसमा पनि के हो भनेदेखि यो कहिले बेलायत जान्छ, कहिले जर्मन जान्छ, कहिले अमेरिका जान्छ, यहाँ आएर जाहिर पनि खान्छ भने जस्तो अलिकति साथीभाइहरूमा पनि अलिकति ईर्ष्या जस्तो अलिकति कस्तो कस्तो पनि देखेँ। अनि मलाई पनि के लाग्यो भनेदेखि अब 20 वर्षभन्दा बढी जाहिर खानु बेकार हो, किनभने आधा तलबको लागि किन काम गर्ने, बरु त्यो फुल टाइम काम गरेर आधा तलब खानुभन्दा त घरमा बसेर आधा तलब खान्छु र बरु अर्को केही गर्छु, केही उन्नति गर्न सकिएला, अब साहित्यमा पनि केही गर्न सकिएला भन्ने लागेर अनि मैले चाहिँ 22.5 वर्षमा जाएको है। अनि त्यस पछाडि अमेरिका जानुभयो। त्यस पछाडि म फेरि अमेरिका गएँ। अनि अब घर किनियो यहाँ। अब मेरो अमेरिका बस्ने चाहिँ इच्छा पनि थिएन, तर अब पछि संयोगवश अब अमेरिका बस्ने गरेर जाने अवस्था आयो। अनि त्यसपछि म गएँ। अनि कस्तो छ त अहिले अमेरिकाको आफ्नो अनुभव, त्यहाँको साहित्यिक गतिविधि, डायस्पोरा, यी विभिन्न कुराहरूको तपाईँको आफ्नो सेयर? यस्तो छ, अमेरिका चाहिँ यति विशाल छ कि अब हामी नेपाली हुनेहरू यहाँ त चाहिँ समुद्रका केही थोपा पानी मात्रै हो। किनभनेदेखि 33 करोड भन्दा बढी जनसङ्ख्यामा हामी 3 लाख पनि छैनौँ। 3 लाख चाहन्छौँ हो। अब वैधानिक रूपमा त अब त्योभन्दा कमै देखिन्छ। अब ग्रिन कार्ड र सिटिजनको गणना गर्दाखेरि त अब धेरै नै थोरै छ। तर वास्तवमा त्यहाँ 3 लाखदेखि 5 लाख हुन सक्छन्। अब भुटानी शरणार्थीहरू पनि अहिले गइसकेपछि उनीहरू पनि भुटानी नेपाली भए। नेपाली भाषीहरू चाहिँ त्यहाँ अब 5 लाखको हाराहारीमा हुनसक्छ भन्ने चाहिँ रफ अनुमान। किनभने यसको आधिकारिक आँकडा न नेपाल सरकारसँग छ, न एम्बेसीसँग छ, न अमेरिकन सरकारसँग छ, कोहीसँग पनि छैन। किनभने जो डकुमेन्टेड मान्छे छैन उनीहरूको त रेकर्ड हुने भएन। तर तीमध्ये कतिपय समयक्रममा डकुमेन्टेड भएर एउटा चाहिँ वैधानिक अवस्थामा बस्ने अवस्था पनि भएका छन्, हुने क्रममा पनि छन् कति, होइन। तर अब अहिले त छैन कतिको। त्यस कारण चाहिँ त्यति भन्ने छैन। तैपनि त्यो ठाउँमा एउटा चाहिँ के हुँदो रहेछ भनेदेखि मैले त्यहाँ गएपछि विदेशमा जान थालेपछि थाहा पाएँ। जस्तो अब हामी भारतमा नेपालमा चाहिँ भानुभक्तको चाहिँ पूर्णकदको साडी थिएन, दार्जिलिङमा थियो। म अचम्म लाग्थ्यो किन भाइ होला यस्तो भनेर। अनि बाहिरको अब अगमसिंह गिरी अब दार्जिलिङकै हुन्। अब उनले चाहिँ जिन्दगीभर दौरा सुरुवाल टोपी लाएर हिँडे चाहिँ दार्जिलिङमा। अब त्यो म त भारतको त होइन थियो। त्यो किन रहेछ भन्दाखेरि आफ्नो जातीय पहिचान, आफ्नो चाहिँ यो पहिचान चाहिँ कायम राखौँ भन्ने चाहिँ बाहिर गइसकेपछि बढी प्रबल हुँदो रहेछ। राष्ट्रियता भन्दा पनि एउटा जातीय पहिचान भनौँ, राष्ट्रियता भन्ने कुरो पनि अलिकति अब त्यसको पनि अब त्यो धेरै पक्षहरू आउन सक्छन्। अब त्यहाँ अब कोही अमेरिकन नागरिक भए मान्छे के को नेपालको राष्ट्रियता भन्लान्, होइन। अब त्यो त्यस्ता कुराहरू हुन सक्छन्। तर जातीय भनेपछि त नेपाली हाम्रो जाति, नेपाली भाषा नै ठुलो कुरो, जहाँ गए पनि त्यो भन्ने मूल हो भन्ने मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यहाँ जुनसुकै सङ्घ संस्था होस्, वर्षमा कार्यक्रम गर्दाखेरि एउटा साहित्यिक कार्यक्रम, एउटा कवि गोष्ठी, एउटा केही न केही चाहिँ गरिराख्ने हुनाले चाहिँ त्यो साहित्यिक जागरण अथवा साहित्यिक अब एउटा त्यहाँ चाहिँ गतिविधि चाहिँ निरन्तर भइरहने चाहिँ देखेँ मैले। तर एउटा कुरो के हो भनेदेखि त्यति हुँदै पनि अब स्तरका कुरा, यी कुरा चाहिँ अब तफ्सिलका कुरा भएको छन्। अनि त्यहाँको अरू साहित्यकारहरूको गतिविधि कस्तो छ त, साहित्य विशेष लेखकहरूमा चाहिँ? अब अमेरिकामा मेरो आफ्नो आकलन अनुसार अमेरिकामा 3 तहका लेखक छन्। एउटा चाहिँ नेपालमा साहित्य लेखेर नाम कमाएर स्थापित भएर अमेरिका पुगेहरू। दोस्रो नेपालमा सुरुवात गरेका त्यसपछि कन्टिन्यू गर्नेहरू। अर्को छन् अमेरिकामै बसेर लेख्न सुरु गरेर तिनै परिचित भएका। यो 3टा छन्। अब यो 3टा मध्ये अब निश्चित रूपले नेपालमै स्थापित भएर गएकाहरूको स्तर र वेट बढी हुने त स्वाभाविक पनि हो। अब त्यो बिचको मिडिल नै भयो। र अमेरिकामै भएका मान्छेहरूको मध्ये चाहिँ एकदम थोरैको मात्रै चाहिँ अब साहित्यिक भ्यालु र भनौँ न अब लङ लास्टिङ अथवा चाहिँ एउटा गम्भीर प्रकृतिको साहित्य चाहिँ त्यो अलिकति अब त्यो कमजोर नै छ जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यसमा 2टा कुरा हुन्छ, अध्ययन र निरन्तरता हो। अब वर्षमा एउटा 2टा कवि गोष्ठीमा एउटा 2टा कविता पढेर त सधैँ कवि भइँदैन। तपाईँले चाहिँ बारीमा एउटा बोट सुन्तला लाएर सुन्तला खेती त होइन नि। बारीभरि नै सुन्तला खेती गर्न सुन्तलाको बोट लाउनु भएको त सुन्तला खेती हो त। एउटा बोट लाएर त सुन्तला खेती हुँदैन। एउटा चाहिँ गोलभेडा बोट रोपेर चाहिँ तरकारी खेती हुँदैन। त्यस्तो चाहिँ छ। भनेपछि यो डायस्पोरिक साहित्य, नेपाली साहित्यमा डायस्पोरिक साहित्य र यहाँको नेपाली साहित्यको राइटिङमा कति भिन्नता छ?
यस्तो छ अब डायस्पोरिक भनेपछि अब यो विषयमा पनि अब धेरै विवादहरू आए होइन। अब जस्तो डायस्पोरिक भन्ने शब्दै भन्नुहुन्न भनेर चाहिँ एकदम कडी कडाउ गरेर चाहिँ झन्डै लिएर हिँड्ने साथीहरू पनि हुनुहुन्छ। अब समयको क्रममा हामीले माने पनि नमाने पनि मन पराए पनि मन नपराए पनि माया गरे पनि घृणा गरे पनि अब यो डायस्पोरा भन्ने चाहिँ यो शब्द र यसको चाहिँ जुन यसले दिने अर्थ छ त्यो त चाहिँ इस्टाब्लिस भइ नै सक्यो। कसैले मान्छु भने पनि मान्छु भने पनि मान्दिनँ भने पनि त्यो उनीहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा हो। त्यो यसलाई चाहिँ म व्यवस्था गर्छु भन्न पनि पाइन्छ, त्यो उनीहरूको व्यक्तिगत स्वतन्त्रता कुरा हो। तर यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि अब जुन ढङ्गले त्यो डायस्पोराको चाहिँ विषयमा चाहिँ कुरा उठाइएको छ त्यो कुरो चाहिँ रियल चिजमा अलिकति के फरक छ भनेदेखि अब डायस्पोरा भन्ने बित्तिकै अब यहुदीहरूलाई खेद दिएर यस्तो भएको त्यसकारण चाहिँ हामी चाहिँ त्यसरी खेद दिएको होइन, हामीलाई त्यो शब्द प्रयोग गरेर चाहिँ हामीलाई अपमानित हुनु छैन यताउता भन्ने कुराहरू पनि आइरहेका छन् होइन। अहिले पनि भन्छन् अलिक घट्या छ अहिले, तर पनि त्यो भन्नेहरू अझै पनि छन्। तर मलाई के लाग्छ भनेदेखि अब त्यो कुनै पनि चिजको चाहिँ अर्थ भनेको पारम्परिक मात्रै हुँदैन, त्यो मोडिफाई हुँदै जान्छ। अब डायस्पोरालाई केलाई डायस्पोरा भनेर भन्दाखेरि नेपालबाट विदेशमा गएर त्यहाँको चाहिँ जनजीवनमा भिजेर तिनै चाहिँ अब नेपालप्रति आफ्नो चाहिँ माया पनि छ, एट्याचमेन्ट पनि छ, अब उताको चाहिँ आफ्नो जनजीवन पनि छ। उनीहरू अमेरिका छोडेर चाहिँ नेपाल आउने भन्ने पनि छैन। अब जान्छु भनेर चाहिँ जिन्दगी बिताउनेहरू धेरै निस्किसकेका छन् अहिले होइन। जान्छु भन्ने पनि छोड्दैन, आउनु पनि सक्दैन, त्यो यथार्थ हो। त्यस कारण चाहिँ त्यो अवस्था छ। अब यिनै चिजलाई चाहिँ साहित्यमा ल्याउँदाखेरि चाहिँ अब डायस्पोरिक साहित्यको निर्माण हुन्छ जस्तो मलाई लाग्छ। तर अब यसको लागि चाहिँ अब यहुदीले खेद्नुपर्छ भन्ने छैन, केही पनि भन्ने छैन। अब यसको अर्थ यो बुझिन्छ। त्यसकारण चाहिँ यो अर्थअनुसार चाहिँ त्यहाँको साहित्य चाहिँ अब भनौँ न त्यहाँको जनजीवनलाई र नेपालसँगको नातालाई चाहिँ तादात्म्य राखेर लेखिएका जुन साहित्य छन् डायस्पोरिक साहित्य त्यसको चाहिँ भ्यालु छ। तर यो सँगसँगै एउटा चाहिँ समस्या के छ भनेदेखि कतिपय अमेरिकामा बसेका नेपालीहरूले म अमेरिकामा छु भन्ने अथवा म ग्रिन कार्ड ल्याएको छु, म नागरिक भइसकेँ भन्ने कुरा पनि उनीहरूलाई होस छैन। उनीहरू चाहिँ नेपालमै बसेका नेपाली जस्तै गरेर चाहिँ व्यवहार गर्छन्, पोलिटिकल कुरा पनि त्यस्तै गर्छन्, अनि अरू कुरा पनि त्यस्तै गर्छन्। त्यसले गर्दाखेरि अब जस्तो नेपालको दैनिक दिनदिनै हुने राजनीतिमाथि कविता लेखेर त अमेरिकामा बस्ने मान्छेले के मतलब हो र? त्यो कुनै सान्दर्भिक नै भएन होइन। ऊ यहाँ चाहिँ माइती घर मण्डलामा निकालेर जुलुस जस्तो त अमेरिका निकाल्नुको त अर्थ छैन नि। तर त्यस्तो पनि त्यो पनि कन्टिन्यू चाहिँ छ, फेरि यथार्थ चाहिँ त्यो छ। तर अब एउटा कुरो नि जस्तो भनौँ तपाईँ अमेरिका बस्नुहुन्छ, अमेरिका बसेको पनि निकै भयो, 16-17 वर्ष भयो होइन। अब 16-17 वर्षको आवागमन आउने जाने क्रम पनि जारी नै छ, लेखन पनि जारी नै छ। तपाईँले अहिले नयाँ किसिमको यो इन्टरकनेक्टेड राष्ट्रिय यहाँ नेपाल र अमेरिकासँग जोडिएर सधैँभरि अपडेट हुने खालको कुनै त्यस्तो कामहरू गर्न सुरु गर्नुभएको छ? एउटा त अब मैले यसलाई चाहिँ एउटा मिडिया पनि मैले चलाएँ। अब जस्तो मैले झन्डै 10 वर्ष विश्व परिक्रमा भन्ने छापा पत्रिका चलाएँ। अब त्यो निकै घाटामा थियो, अनि फेरि त्यस पछाडि त्यसलाई निरन्तर दिन सकिएन र पछि चाहिँ अब यो प्रिन्टेड मिडियाको त अलिकति युग पनि अलिकति फरक हुँदै गएको छ। त्यस कारण चाहिँ अहिले चाहिँ मैले अनलाइन विश्वपरिक्रमा.com भन्ने चाहिँ मैले सुरु यहाँ तयार गरिसकेको छु। अब अमेरिका जाने बित्तिकै त्यसलाई चाहिँ कन्टिन्यू गर्छु। एउटा चाहिँ अब त्यो समाजसँग अथवा चाहिँ देशसँग जोडिने अथवा चाहिँ त्यहाँको कम्युनिटी समुदायसँग जोडिने त्यो चाहिँ भाषाको माध्यम मैले बनाएको छु। किनभनेदेखि एउटा मैले त्यो पत्रिका सुरु गर्दाखेरि पनि म पत्रकारिता मैले पढाए पनि होइन, पत्रकारिता मेरो चाहिँ पेसा पनि होइन, केही पनि होइन। तर मैले त्यसलाई चाहिँ अक्षरको काम भनेको थिएँ, किनभने नेपाली अक्षर नेपालीको घर घरमा पुगोस् भनेर मैले चाहिँ त्यो पत्रिका निकाल्न सुरु गरेको थिएँ। अब अहिले पनि म चाहिँ के छ भने त्यो भाषाकै कुरा काम भन्छु, किनभनेदेखि त्यो माध्यमबाट नेपाली भाषा चाहिँ घर घरमा त्यो मोबाइल खोल्दाखेरि पनि कम्प्युटर खोल्दाखेरि नेपाली भाषामा पढ्न पाइयो नि त। म एउटा साहित्यिक क्षेत्रमा भएको हुनाले अरू नर्मल मान्छेभन्दा अलिकति बढी साहित्यमा त्यसका अलिकति त्यो पक्षहरू पनि आउने पनि स्वाभाविक हुन्छ। त्यसले गर्दाखेरि त्यो केही गर्न सकिएला कि भनेर एउटा यो पक्ष छ। अनि अर्को जहाँसम्म लेख्ने विषयमा अमेरिकालाई चाहिँ हुन त 15-16 वर्ष बसिसके पनि मैले चाहिँ अझै पनि मलाई के लाग्छ भनेदेखि अमेरिकाको
म राम्रोसँग भिज्नै सकेको छैन। त्यो भिजेर लेख्नुपर्छ भनेर मैले सोच गरेर अमेरिकाको पृष्ठभूमिको चाहिँ लेख्न चाहिँ मैले हतार गरेको छैन। तपाईँ त्यो अमेरिकाको जुन जस्तो भनौँ एउटा मान्छे कोही काठमाडौँ आयो नि, हजुर, काठमाडौँ आएर काठमाडौँका यहाँका न्यु रोड हेर्ला अर्थात् भनौँ स्वयम्भू हेर्ला, अरू कुनै पनि यहाँको ठुलो टाउन सिटीहरू हेर्छ ओर्छ, 2-4 दिन घुम्छ ओर्छ जान्छ भनेपछि उसले काठमाडौँ यस्तो यस्तो देश नेपाल यस्तो रहेछ भनेर उसले बनाएर गए जस्तो। हजुर, तपाईँ यहाँबाट तपाईँको कर्णाली जाने, रोल्पा जाने, त्यहाँ कर्णालीका अरू विभिन्न विकट डोल्पाहरूमा गएर बस्ने हेर्ने अझै ठाउँहरू एकदम दुःखपूर्ण जीवन बिताएका मान्छेहरूको जीवनशैलीलाई बुझ्ने खालको सोसाइटी अमेरिकाको पनि त त्यहाँ पनि समस्या त होला, किन त्यो देखिए जस्तै मात्रै त छैन होला, सोचिए जस्तो मात्रै त छैन होला। त्यो भित्र तपाईँ पस्न सक्नु भएको छ? यस्तो छ, म पसिसकेर मैले सबै बुझिसकेँ भन्ने अवस्था अझै म मान्दिनँ। किनभने म अघि नै भने नि, जस्तो मलाई एउटा अमेरिकाको पृष्ठभूमिमा लेख्ने उपन्यास एकदमै धेरै वर्षदेखि मेरो मनमा छड्किरहेको छ। तर म अझै पनि किन लेखिरहेको छैन भने अझ म त्यो गहिराइमा पुगिसकेको छैन कि अझै मैले बुझ्न बाँकी छ कि भनेर। जस्तो अब तपाईँलाई एउटा कुरो त भनिदिउँ, अमेरिकामा प्रशस्त गरिब पनि छ, हामीभन्दा गरिब कच्छन्। तर यसो हेर्दाखेरि त अमेरिकामा गरिब मान्छे अमेरिकन छ भन्दाखेरि त एउटा आश्चर्य लाग्ने जस्तो लाग्छ। गरिब छन् त्यहाँ पनि, होइन? सडकमा पनि मान्छे छन् नि, सडकमा पनि छन्, मागेर खाने छन्। अब माग्नु नपरे पनि मागेर अब ढिङ्ग्या भएर हिँड्ने त आफ्नो ठाउँमा छँदैछ, तर माग्नै पर्ने अवस्थाका पनि छन्, होइन? अब अर्को कुरो के छ भनेदेखि कतिपय अमेरिकन यस्ता छन्, म गरिबको मुख हेर्दिनँ, गरिबको छेउमा पर्दिनँ, म गरिबको चाहिँ नजिक नै कहिले नपरौँ भन्ने खालका चाहिँ त्यस्ता अमेरिकन पनि छन्। त्यो त संसार अलग छ त्यहाँ। जस्तो अब कतिपय नेपाली पनि अहिले त्यहाँनिर के छ भनेदेखि कतिपय एउटा नेपालीको पनि त्यहाँ 5-7वटा वर्ग छ। एउटा वर्ग छ जो चाहिँ अमेरिकनसँग मात्रै सङ्गत गर्छ, उसको बोल्ने पनि अमेरिकन मात्रै हो, नेपाली भाषा, नेपाली संस्कृति, नेपाली देश, नेपाल देश, यसका संस्कृतिसँग उसको लेनो देनो केही पनि छैन। नेपाली समुदायको कुनै पनि प्रोग्राममा भाग लिँदैन। उसलाई निम्तो आउँछ अमेरिकनबाट, ऊ अमेरिकनको घरमा लन्च डिनर खान जान्छ, ब्रेकफास्ट खान जाला, उसका पनि अमेरिकन आउँछन्, तर उसको घरमा नेपाली पनि जाँदैन, ऊ नेपाली घरमा पनि जाँदैन। त्यस्ता पनि नेपाली छन्। त्यो संसार त्यो धेरैवटा लेयरहरू छ। अब यो सबै बुझेर केही लेखौँ भन्ने चाहिँ मलाई छ, तर म यो अझै गहिराई भेटिसकेको छैन जस्तो लाग्छ मलाई। अब हुन त साथीहरूले लेखेका छन्, अब धेरै अब मेरै कलिगहरूले चाहिँ अमेरिका एकपल्ट घुमेरै अमेरिकाका कथा सङ्ग्रह लेखेका छन्। अब उपन्यास त्यो त नियात्रा हो, अब त्यो त झुटको बोलिन्दा हो। त्यो त अब म योभन्दा बढी केही पनि भन्दिनँ। अब एउटा घटना मैले हिजो अस्ति अनलाइनमा मलाई एकजनाले अनलाइन पुरै भनौँ देखाए, एकजना मान्छे अमेरिकैबाट। हजुर। अनि उनी चाहिँ एउटा पसलमा काम गर्ने मान्छे हुन्। एउटा मान्छे आयो, हजुर, त्यहाँ आएर केकहरूको यस्तो विभिन्न कफीको पसल रहेछ। हजुर। अनि म चाहिँ भोकले साह्रै साह्रो भएको छु, मलाई के खान मन लाग्यो, यहाँ म खान्छु भनेर उसले चाहिँ $10 त्यहाँ चाहिँ $10 चाहिँ म खाएर हिँड्छु भन्दाखेरि खान पाइन्छ भन्ने खालको कुरो रहेछ त्यहाँ। र पैसा छैन, उसले चाहिँ $10 खान्छ र हिँड्छ। ऊ त्यति पैसा तिर्दिनँ भन्नु पाउने खालको त्यहाँनिर। हाम्रो यहाँ यस्तो छ, मामा के गर्नु, अब यो यस्ता मान्छे पनि आउँछन्, खान्छन्, जान्छन्, यसमा केही समस्या अब हामीहरूले कम्प्लेन गर्नै पाउँदैन भनेर उनले मलाई भने। त्यो मान्छे आयो पनि, त्यहाँ देखिरहेको छु मैले, खायो, अलि फर्केर गयो, हिँड्यो, पैसा सैसा तिरेको त्यहाँ देखिएन, कन्टिन्यू मैले हेरिरहेँ है। भनेपछि अब त्यहाँ चाहिँ के त भन्दाखेरि एउटा कुरो मात्रै मैले अनुभव गरेको चाहिँ, मान्छे भोकले धेरै भोक लाग्यो भने उसले कुनै पनि भनौँ त्यो खाद्यान्न पसलमा जो छ नि खाना बनाएर दिनेले उसले त्यसलाई खाना दिनुपर्छ भन्ने नियम हो त्यहाँको? होइन होइन, यो कहाँको कुन घटना हो मलाई थाहा भएन, यो चाहिँ म पहिलोपल्ट सुन्दैछु। अब मैले चाहिँ त्यहाँ चाहिँ फास्ट फुडहरूमा पनि काम गरेँ होइन। त्यहाँ एउटा मलाई विचित्रको अनुभव भयो। म त्यहाँ काउन्टरमा बसेको छु, म स्यान्डविच बनाएर दिने हो होइन। म सुरुमा मैले सबै स्यान्डविचमा काम गर्थेँ होइन, फास्ट फुडमा। अनि त्यहाँ चाहिँ कस्तो विचित्रको नियम छ भनेदेखि उसले त्यहाँ गएर पैसा तिर्न लाग्यो, $5.25 छ भन्दै उसले किनेको छ, $5 छ भनेदेखि मलाई 25 पैसा घटाइदेऊ भन्दैन उसले। उसले मसँग 25 पैसा पुगेन भनेपछि छेउछाउको मान्छेले म हालिदिन्छु भनेर अरूले हाल्छ, तर त्यो दोकानवालालाई घटाइदियो भन्दैन।
अब यो सित्तैमा दिनुपर्छ भन्ने कुरो पनि त्यो पनि अब मैले त अब कुन राज्यको कुन सहरमा कहाँ के छ म त बुझ्दिनँ किनभने अब अमेरिका भने स्टेटमा फरक होला तर अब नियम त्यस्तो हुन्छ भन्ने चाहिँ अब म चाहिँ पहिलोपल्ट सुन्दैछु 17 वर्षको मेरो अमेरिका बसाएको क्रममा तर यस्तो छ जस्तो के छ भने कति ठाउँमा होमलेसलाई खाना खुवाउने ठाउँहरू छ जस्तो वासिङटन डिसीदेखि लिएर विभिन्न ठाउँमा चाहिँ जसो घरबार छैन उनीहरूलाई चाहिँ रेगुलर बिहान बेलुका खानै लगेर दिने ठाउँहरू चाहिँ छ त्यहाँ चाहिँ लाइन लाग्छन् खान्छन् त्यो चाहिँ छ तर अब कुनै दोकानमा आएर सित्तैमा दिनुपर्छ भन्ने चाहिँ यो मैले चाहिँ अब मैले 17 वर्षको अमेरिका अवस्थामा पहिलोपल्ट सुन्दैछु। अब एउटा कुरो अब अहिलेको समसामयिक स्थितिमा तपाईँलाई वर्तमान नेपालको सामाजिक राजनीतिक यो अहिलेको वातावरणप्रति तपाईँलाई कस्तो लाग्छ? यस्तो जन्म देश नेपाल कर्म देश अमेरिका भएको छ मेरोलाई अहिले होइन यसमा पनि यहाँको एट्याचमेन्ट यथावत छ होइन तर मलाई के लाग्छ भनेदेखि म कहिले पनि पोलिटिक्समा लागिनँ विद्यार्थी कालदेखि र कतै भोट हालियो होला त्यो आफ्नो ठाउँमा छ तर म चाहिँ राजनैतिक आस्था मेरो कुनै पनि पोलिटिकल पार्टीसँग छैन म कुनै पनि प्रतिबद्ध भइन कहिले नजिक पनि परिनँ चिनजान सबै पार्टीका मान्छेहरूसँग छन् होइन त्यो आफ्नो ठाउँमा छ तर मलाई के लाग्छ भनेदेखि दुईवटा चिज छ नेपालमा एउटा चाहिँ के छ भनेदेखि भिजन भएको चाहिँ नेतृत्वमा मान्छेहरू देखिएन दोस्रो अनुशासन देखिएन अनुशासन के छ भनेदेखि सामाजिक रूपमा पनि आफूभित्र पनि अनुशासन देखिएन र अनि अर्को कुरा के छ भनेदेखि एउटा परम्परालाई निरन्तरता दिनुपर्छ भन्ने राम्रो कुरालाई निरन्तरता दिनुपर्छ भन्ने चेतनाको विकास चाहिँ कहिल्यै भएन। म विश्वविद्यालयमा काम गरेको क्याम्पस चिफहरू परिवर्तन हुन्थे सबभन्दा पहिला क्याम्पस चिफ हुने बित्तिकै उसले फेर्ने भनेको आफ्नो बस्ने कुर्सी त्यो अघिल्लो क्याम्पस चिफको म बस्दिनँ भनेर कुर्सी फेर्थेँ कि नेपाल त्यही हो सबभन्दा पहिला गाडी फेर्ने कुर्सी फेर्ने त्यहाँबाट मात्र सुरु हुन्छ र भ्रष्टाचार अनैतिकताको चाहिँ शिलान्यास त्यही बिन्दुबाट सुरु हुन्छ। त्यही हो अहिलेसम्मको निरन्तरता त्यही हो त्यति हो। त्यसो भए अब तपाईँलाई अब आफ्नो केही विचार हाम्रा केही श्रोताहरूलाई दर्शकहरूलाई केही भन्ने छ भने अन्तिममा भनिदिनु। अब मेरो के छ भनेदेखि नेपाली साहित्यको बारेमा मलाई के लाग्छ भनेदेखि अब म साहित्यकैमा भिजा मान्छे हुँ अघि मैले जे भने त्यो अलिक तिक्त कुरा पनि बोले जस्तो लाग्यो तर के छ भने यथार्थै भएर चाहिँ मनबाट आएको हो मैले त्यो होइन म देशप्रति मेरो चाहिँ एकदम माया छ तर यो देशभित्रका केही खराब चिज छन् भने उसको आलोचना हुनु सहयोग पनि होला भनेर मैले चाहिँ अघि भने हो होइन त्यो आफ्नो पक्षमा छ तर साहित्यमा चाहिँ के लाग्छ भनेदेखि अब नेपाली साहित्य अहिले अलिकति नयाँ ढङ्गले अगाडि आइरहेको छ अब पुस्तकहरू एकदमै आकर्षक ढङ्गले प्रकाशन हुने अब लेखकहरूलाई सेलिब्रेटी भन्ने एउटा चाहिँ नयाँ कल्चर डेभलप भएको छ तर अब हामीले के छुट्याउन जरुरी छ भनेदेखि टिक्ने साहित्य लेख्ने कि बिक्ने साहित्य लेख्ने प्रकाशकहरूले बिक्ने खोज्छन् लेखकले बिक्ने लेख्ने कि टिक्ने लेख्ने मलाई मेरो प्रश्न यति मात्रै छ र धेरै बिकेर मात्रै सफल लेखक हुन्छ भन्ने मानसिकताको जुन अहिले विकास भएको छ त्यो आधारभूत रूपमा गलत हो। धेरै बिकेर राम्रो साहित्य हुने होइन राम्रो साहित्य भएर राम्रो हुने हो राम्रो भएर राम्रो हुने हो बिकेर राम्रो हुने होइन बिकेर राम्रो र अहिले चाहिँ भ्रम के डेभलप भएको छ भनेदेखि आकर्षक रूपले धेरै विज्ञापन गरेर अलिकति अब त्यो चाहिँ अब मार्केटिङ गर्न सजिलो बनाएर धेरै बिकाउन सकियो भने सफल लेखक भइन्छ भन्ने एउटा चाहिँ नयाँ कन्सेप्ट डेभलप भएको छ त्यो गलत हो भन्ने चाहिँ मलाई लाग्छ र यो यसमा चाहिँ पुनर्विचार गर्नुपर्ने देख्छु म। ठिक कुरा एकदम ठिक कुरा हो यो हामी पनि यस विषयमा सोचिरहेका छौँ र यो तपाईँको अमेरिकाबाट नेपाल आएर जुन व्यस्त समयमा हामीलाई यति समय प्रदान गर्नुभयो साहित्यकार हाम्रो गोविन्द गिरी प्रेरणाज्यूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। फेरि
हस्, मेरो पनि आफ्नो कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, किताब मिठा कुराहरू गर्ने अवसर पाइयो र सेयर गर्ने मौका पाइयो, त्यसलाई पनि धन्यवाद।